बुधबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सभापति देउवाले पार्टीभित्र आपसी मनमुटावको समस्या भएको स्वीकार्दै यसको समाधानमा लाग्न पार्टी पंक्तिसँग आग्रह गरे। पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाउन उनको जोड छ। पार्टीका सबै सदस्यहरूको गुनासोलाई न्यायोचित ढङ्गले समाधान गर्न पनि उनले आग्रह गरे। सभापति देउवाले पार्टी एकताबद्ध भए मात्रै बलियो बन्न सक्ने धारणा राखे। तपाईँलाई जितिनुभयो तपाईँ त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद नै छ। अरू त मलाई केही भन्नु छैन। तपाईँ अरू सबैजना आउँछ, जान्छ जिल्ला जिल्ला जानुहुन्छ। जिल्लामा चाहिँ अब आफ्नै पार्टी विषयमा केही पनि कुरा गर्ने छठाउँ छठाउँमा झगडा छ। हाम्रो पार्टीमा आपसमा झगडा छ, मान्छेहरूको ठाउँमा झगडा हुन्छ। स्वागत झगडा मिलाउने तिर लाग्नु होला आफ्नो पार्टीमा। अब त्यो भने न्याय गर्नु होला हाम्रो पार्टीमा, वापस त भने हाम्रो पार्टीमा जो आपसी मनोमान्य छ, जो झगडा छ, जो चाहिँ छ, आफ्नो कम्पिटिसन छ, त्यसलाई चाहिँ राम्रोसँग मिलाउन सक्यो भने आफ्नो पार्टी अझ धेरै बोली भएर जान्छ। पार्टी चाहिँ नि अहिले पनि नम्बर वान छ, अझ बढी पार्टी अगाडि बढ्न सक्छ। त्यस कारण चाहिँ सबै साथीभाइहरूलाई पार्टीलाई मिलाउँदै लाग्नुलाई केस केस पैसा छ निष्पक्ष भएर भर्खर त्यही मिलाउनु त्यो काम लाग्छ। त्यही सकिएन भने पनि यहाँ हामीलाई सुझाव दिनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले रासोपा सभापति रवि लामिछाने चलाख मान्छे भएको टिप्पणी गरे। कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सहकारीको सदस्य नभए पनि सहकारीको रकम दुरुपयोग गर्ने रवि लामिछानेमाथि कारवाही हुने दावी गरे। दर्जनौ सहकारीलाई ठगी गरेको गोर्खा मिडियामा गएको रकम दुरुपयोग भएकाले रवि लामिछानेलाई प्रचलित कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको उनले बताए। महामन्त्री थापाले सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले अक्षर अक्षर कार्यान्वयन गर्ने र दोषीलाई गर्ने विश्वास व्यक्त गरे। मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढङ ढङ करोड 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 आएको छ, अनि आएको छ, चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले अहिले के भनेको छ भने त्यो करोड कहाँबाट आयो भने थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले कृत्य गर्नुभएकोले कृत्यमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भनेको के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई एउटा पनि दोष लागेको देखिनँ, तपाईँले आधी सभा क्लिन हुनुभएको छ भनेदेखि त्यो सर्वसभाले तालिम गराउँछ। त्यस्तै महामन्त्री थापाले एमाले र काङ्ग्रेसबीच भएको सात बुधे सहमतिको आधारमा सरकार गठन भएकाले सहमतिको पूर्ण कार्यान्वयन हुने जिकिर गरे। सहमतिको आधारमा वर्तमान सरकार दुई वर्ष चलेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने उनको भनाइ छ।